साथीहरु यदि तपाईले आफ्नो मोबाइलमा एनसेल को सिम युज गर्नुहुन्छ भने एनसेलले चाँड पर्वलाई लक्षित गरेर एउटा उपहार योजना लिएर आएको छ जसको नाम राखिएको छ कुरैमा कुरा उपहार योजना। यस अन्तर्गत यदि तपाईले एनसेल सिम युज गर्नुहुन्छ र एनसेल सिममा धेरै जसो तपाईले कुराकानी गरिराख्नुहुन्छ साथीहरुसँग भने त्यस्तो अवस्थामा भने तपाईले यो अफर अन्तर्गत एकदमै धेरै फाइदा लिन सक्नुहुन्छ। आज मैले यो अफरलाई आफ्नो मोबाइलमा कसरी एक्टिभेट गर्ने र यो अफरलाई एक्टिभेट गरिसकेपछि आगामी समयमा हामीले के कुराहरू एनसेलले प्रोभाइड गरेको विन गर्न सकिन्छ यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेवाला छु। यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब वास्तवमा एनसेलले जुन यो ल्याएको छ कुरामा कुरा उपहार योजना, यसको बेनिफिट के छ? बेनिफिट धेरै छ साथीहरु। यदि तपाईले धेरै जसो कुराकानी गर्नुहुन्छ एनसेलमा भने त्यस्तो अवस्थामा तपाईले जति कुराकानी गर्नुहुन्छ त्यति नै बोनस पनि पाउनुहुन्छ र यसलाई एक्टिभेट गर्न एकदमै फ्री छ, तपाईको पैसा लाग्दैन। असोज 18 गते देखि 18 गते भनेपछि आज देखि र मंसिर 13 गते सम्म यो योजना अन्तर्गत तपाईले आफ्नो मोबाइलमा यो सर्भिसलाई एक्टिभेट गर्नुभयो भने तपाईले जति धेरै आफ्नो एनसेल सिम युज गर्नुहुन्छ, एनसेलमा कल गर्नुहुन्छ वा कुनै पनि कामको लागि तपाईले युज गर्नुहुन्छ भने त्यसबाट तपाईले विभिन्न बोनसहरू पाउनुहुनेछ जसले गर्दा एउटा बेनिफिट तपाईलाई के रहन्छ भने कुनै पनि अवस्थामा त्यसबाट आएको बोनसलाई पनि तपाईले फ्री अफ कस्टमा पाउनुहुन्छ र त्यसलाई प्रयोग गर्न पाउनुहुन्छ। तर तपाईले यसलाई एक्टिभेट गराउनु भएको छैन भने त्यस्तो अवस्थामा भने यसलाई प्रयोग गर्न पाउनुहुन्न। त्यसकारणले यसलाई एक्टिभेट कसरी गराउने मैले यता साइडमा हेर्न सक्छु साथीहरु, मोबाइल आएको छ होला, यो साइडमा मोबाइलमा म देखाउन चाहन्छु तपाईलाई कसरी एक्टिभेट गर्ने। यदि तपाईको मोबाइलमा एनसेलको सिम छ भने डाइरेक्टली डायल पेडमा जानु होला। अब डायल पेडमा आइसकेपछि *171017107 गरेर तपाईले एनसेलबाट डायल गरिदिनु होला। हेर्न सक्नुहुन्छ यहाँ भनेको छ हाई योर सर्भिस इज अलरेडी एक्टिभेटेड, टक फर 12 मिनट डेली एन्ड गेट 12 मिनट एज अ बोनस। यदि मानौँ 12 मिनट मैले कुरा गर्छु भने 12 मिनटको बोनस मैले पाइहाल्छु। त्यो मात्रै होइन, यो एक्टिभेट गरिसकेपछि तपाईँसँग एउटा मेसेज पनि आउँछ, म देखाउन चाहन्छु। यहाँ हेर्न सक्नुहुन्छ एनसेलको मेसेज आएको छ, यहाँ तल हेर्न सक्नुहुन्छ के भनेको छ, टक फर 12 मिनट डेली एन्ड गेट 12 मिनट एज अ बोनस वान टाइम डेली। तपाईँले धेरै कुरा गर्नुहुन्छ नि धेरै बोनस पनि पाउनुहुन्छ, त्यस कारणले तपाईँले यो जुन टक टाइम डेली पाउनुहुन्छ, जस्तै मान्नुहोस् 12 मिनट मैले कुरा गरेँ भने 12 मिनट टक टाइम पाइयो र त्यो टक टाइमले तपाईँले 24 घन्टाभित्र प्रयोग गरिसकेको हुनुपर्छ र साथसाथै अर्को दिन फेरि तपाईँले त्यस्तै बोनस पाउनुहुन्छ, भनेपछि डेली तपाईँले फ्रीमा बोनस पाउनुहुन्छ। र अर्को बेनिफिट पनि छ यसमा, तपाईँले यसलाई एक्टिभेट गरिसकेपछि हेर्न सक्नुहुन्छ बोनस इड इज भ्यालिड फर सेम डे भनेको छ, मैले बताइसकेको छु। एनसेल नम्बर अल्सो गेट अ चान्स टु विन रुपिज 200 बोनस ब्यालेन्स भनेको छ, 200 रुपियाँ बोनस ब्यालेन्स तपाईँले पाउन पनि सक्नुहुन्छ। यदि धेरैभन्दा धेरै कुराकानी एनसेलमा तपाईँले गर्नुहुन्छ भने त्यस्तो अवस्थामा 200 बोनस पाउने सम्भावना पनि एकदमै धेरै हुन्छ। यो धेरैजनालाई प्रोभाइड गरिन्छ 200 बोनस र साथसाथै यो स्यामसङको M01 भन्ने जुन मोबाइल छ यो 7 जनाले विन गर्न सक्छन्, 7 जनालाई विन गर्न सक्ने सम्भावना रहन्छ भने र स्यामसङको Note 20 मोबाइल पनि यो बम्पर उपहार भनिएको छ। यसको अर्थ तपाईँको यो सम्पूर्ण कुरा सकिने बेलामा एनसेलले 2 जनालाई यो मोबाइल पनि प्रोभाइड गर्नेछ। भनेपछि यदि तपाईँले धेरैभन्दा धेरै एनसेलमा कुरा गर्नुहुन्छ र आफ्नो सिम धेरै जसो एनसेलको सिम युज गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँको लागि यो अफर एकदमै उपयुक्त अफर छ र यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँले यस अफरको बारेमा अझै जानकारी लिन चाहनुहुन्छ भने डायल पेडमा जानु होला, *171#" गराएर डायल गरिदिनु होला। यस्तो अवस्थामा तपाईँले यसमा विभिन्न जसरी टक फर 12 मिनट डेली र यससित रिलेटेड के इन्फर्मेसनहरू छन् त्यो डेली तपाईँले पाउन सक्नुहुन्छ। यो थियो साथीहरू एनसेलले प्रोभाइड गरेको अफर। यदि तपाईँले अहिलेसम्म आफ्नो मोबाइलमा एक्टिभेट गर्नुभएको छैन भने एक्टिभेट गरिहाल्नुहोस् र यसका फाइदा लिइहाल्नुहोस्। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ, भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोडिन चाहन्छु भने TechnicalView71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।